Didi Shizu. Sai Didi Shizu, ele é mosquito. Sai da Didi Muima. Sai Didi Muima. No Muima, you know Muima. पुलाव उबीन को अहिले यो चाहिँ हाइटर भएर खोला को अहिले चाहिँ आकृतिमा बगेको छ, नदी जस्तो छ, तर भने लो टाइड भएपछि यहाँ फेरि केही हुँदैन। यो चाहिँ हाई टाइड भएको बेलामा यहाँ चाहिँ नदी ए